कसले सोधेको थियो है कोफ्याक्टरहरू तिमीहरूले निकालेको कोफ्याक्टरहरू के थियो हेर तिमीहरूले निकालेको कोफ्याक्टरहरू के निकालेको थियो A11 3 आउँदो रहेछ A121 आउँदो रहेछ A132 आउँदो रहेछ A212 आउँदो रहेछ A221 A232 A316 A322 A335 है डिटर्मिनेन्टको भेल्यु निकाल 1 भयो चेक गरिराछु सर यो कुन डिस्प्ले अर्कै डिस्प्ले छ सर सर स्क्रिनै आएको छैन त सर इन गर्नु रे बाहिर मान्छे कुदिरह ओके है मसँग यहाँ टेक्निकल एरर भयो यसो भयो Are you hearing me? Yes, sir. Okay. म फेरि सेयर गर्दैछु Lucy सर साविन गिरीलाई छिराइदिनु रे क्लास भित्र Just who is Zolty and why has he come? स्लाइड देखिरहेछु देखिरहेछ सर त्यो क्वेसन मैले पछि डिस्प्ले गर्छु है त्यो लोड गर्दाखेरि प्रब्लम भयो ठुलो वर्ड फाइल थियो त्यो भएर हो कि ल है अर्को टपिक सुरु गरौँ त्यसलाई चाहिँ म तिमीहरुको साइडमा पठाइदिउँला पछि ओके आवर न्यू टपिक इज लिमिट अफ अ फंक्शन आवर न्यू टपिक इज लिमिट अफ अ फंक्शन है हाम्रो टपिक छ लिमिट अफ अ फंक्शन सर लिमिट एन्ड कन्टिन्युटी पढाइसक्नु भयो लिमिट बनाए के त कमन सेन्समा के हो लिमिट भने सर
भने बाउन्ड्री होइन, लिमिट भने कुनै बाउन्ड्री। त्यो नयाँ च्याप्टर सुरु भयो, लिमिट एन्ड कन्टिन्युटी। नयाँ च्याप्टर सुरु भयो, लिमिट एन्ड कन्टिन्युटी। कमन सेन्समा लिमिट भनेर के हुन सक्छ सम्म जान सक्छ, त्यो बाउन्ड्रीलाई लिमिट भन्छ। तर म्याथमा केलाई लिमिट भन्छ त? म्याथमा केलाई लिमिट भन्दैछौँ त है। त्यो लिमिट सुरु गर्नुभन्दा अगाडि अब फर्स्टमा हामीले रिभ्यू गर्यौँ रियल नम्बरको कन्सेप्ट। वाट आर द रियल नम्बर्स? रियल नम्बर भने के हो, कसले भन्न सक्छ? रेशनल नम्बर एन्ड नन रेशनल नम्बर। इरेसनल नम्बर भन्नु पर्यो होइन, रेसनल नम्बर एन्ड इरेसनल नम्बर भन्नु पर्यो। रियल नम्बर भनेको युनियन अफ रेसनल एन्ड इरेसनल नम्बर भन्थ्यो होइन। त्यो कुरा रिभ्यू गर। रेसनल भित्र के पर्छ त? रेसनल भित्र फ्र्याक्सन पर्छ, डेसिमल पर्छ, अलमोस्ट डेसिमल पर्छ, इन्टिजरहरू पर्छ होइन। इरेसनल भने के हो त? सर्ट्सहरू, इरेसनल नम्बर्सहरू। ओके ल, यो टाइपको अब तिमीले कतै रियल नम्बर भनेर आयो भने बुझ्नु पर्यो हामीले अहिले पढेका नम्बरहरू कम्प्लेक्स नम्बर बाहेकका होइन, रेसनल इरेसनल नम्बरहरू सबै रियल नम्बर हुन् भनेर बुझ्नु पर्यो। ओके नेक्स्ट अर्को छ कन्सेप्ट अफ एक्स टेन्स टु 2। कन्सेप्ट अफ एक्स टेन्स टु 2। त्यहाँ हेर त तीनटा नम्बरहरू छन्, त्यहाँ तीनटा नम्बरहरू छन् होइन। एउटा नम्बर छ 1.99999 छ, अर्को नम्बर छ 2.0000 छ, त्यसपछि 1 छ, त्यसपछि अर्को नम्बर 2 छ, अर्को नम्बर 2 छ। यो तीनटा नम्बरमा केही फरक भेट्छौ? तीनवटा नम्बरमा केही फरक भेटिन्छ? भेटिन्छ सर। 1.99 चाहिँ नियर टु 2 फरक पनि छैन। छ सर। ओके छ होइन। छ भने के भन्नु पर्यो भन्दा 1.9999 अब 100 वटा नाम, 1000 वटा नाम, 1000 वटा 0 त्यसपछि 1 होइन। त्यो भन्नुमा फरक छ, त्यो भन्नु फरक छ होइन। सानो थोरै भए पनि फरक छ। फरक छ भने त्यही भन्न सक्छु। अब फरक छैन भने के भन्छु? खासै फरक छैन, एकदम सानो स्केलमा फरक छ। त्यसलाई नेगेट गर्न मिल्ने गरी होइन, त्यसलाई के त्यति सानो क्वान्टिटीको पनि के हिसाब गर्ने, त्यसलाई नेग्लेक्ट गर्न मिलिहाल्छ नि। खासै फरक छैन भन्न सक्छु। छैन भने के भन्न सक्छु? खासै फरक छैन भन्न सक्छु। छ भने के भन्न सक्छु? छ भने के भन्न सक्छु? होइन फरक त छ है, सानो स्केलमा भए पनि फरक छ भन्न सक्छु। अब हेर हामी कुरा गर्दैछौँ एक्स टेन्स टु 2 भने के भन्दा लेख्दाखेरि एक्स एरो 2 भनेर लेख्ने, लेख्दाखेरि एक्स एरो 2 भनेर लेख्ने होइन। सो मतलब के हो? value of x is very very closer and closer to 2. Value of x is very very closer and closer to 2. It may be 1.99999 like I said 2.00000000001 यस्तै हुन सक्छ है, त्यस्तै हुन सक्छ। x टेन्स टु 2 भनेको यही हुन्छ भने होइन, यस्तै हुन सक्छ। यस्तै खालका 2 को नियरेस्ट भ्यालुहरू हुन सक्छन्। Okay, so concept of x tends to a is value of x is very very closer and closer to a. कतै तिमीले x tends to a देख्यो भने के बुझ्नु पर्यो? x को भ्यालु a होइन, एक्ज्याक्टली a त होइन, तर त्यसको भ्यालु लगभग a नै हो। x tends to 2 देख्यो भने के बुझ्नु पर्यो? x को भ्यालु एक्ज्याक्टली 2 त होइन, त्यसको भ्यालु लगभग 2 नै हो। त्यही भएर हामीले 2 नै लिएर युज गर्न सक्छौँ लिमिटको केसमा। ओके, डु यु गेट द कन्सेप्ट अफ x tends to 2? यस सर। ओके ल, त्यसपछि हेर है तलपट्टि हेर, फाइन्ड द लिमिट अफ भनेको छ लिमिट x टेन्स टु 2 2x स्क्वायर प्लस 3x माइनस 14, 2x स्क्वायर प्लस 3x माइनस 14 भनेको छ। लिमिटलाई यसलाई m पनि लेख्छ होइन, यल टिप्सन भ्याल्यु लिमिट x टेन्स टु 2 2x प्लस 3x माइनस। अब के गर्ने त? तिमीले होइन लिमिट निकाल्दैछौ भने तिमीले x टेन्स टु 2 भने x को सट्टामा के राख्नु पर्यो? हामीले के बुझ्नु पर्यो? x को भ्यालु 2 को नजिक हो होइन, 2 लगभग 2 नै हो। त्यही भएर राख्दा पनि 2 नै राख। 2 × 2 स्क्वायर भयो प्लस 3 × 2 माइनस 14। यसको भ्यालु कति भयो त? 8 प्लस 6 माइनस 14 भयो। सिम्प्लिफाई गरेर 0 भयो। यसको मतलब के हो त? यसको लिमिट 0 हो। यसको मतलब के हो त? यसको मिनिङ हुन्छ व्हेन भ्यालु अफ x इज भेरी भेरी क्लोजर एन्ड क्लोजर टु
2, then the value of function is very very closer and closer to 0. X को value 2 को नजिक हुँदाखेरि function को value 0 को नजिक हुन्छ. So 0 is the limit of the function. भनेपछि function को limit के भयो त 0 भयो. Any questions? Okay, try next question. Limit x tends to 0, x square plus 5x minus plus 4. Try this question. Next question, तिमीले try गर. Answer 4. Okay, खुवा हेरे सबैको? हजुर सर. Similarly, okay, next one. Okay, similarly, can you solve question number B? How should you do in question number B? You should put x equals to 5. पनि गर सी पनि गर, बी पनि गर सी पनि गर. अहिले केही गर्नु पर्दैन, भ्यालु मात्रै राख. B को 26. C को 1/2. ल सकिन्छ है, केही गर्नु परेन. तिमीले के गर्छौ, x को भ्यालु राख. x को भ्यालु राख्दा कुनै रियल नम्बर आउँछ, त्यही रियल नम्बर नै लिमिट अफ द फंक्शन हुन्छ. ओके, देन आफ्टर the next question. ल है, अब तिमीले के बुझ्नु पर्यो भने हैन, भ्यालु राख्छौ, जे आउँछ त्यही लिमिट हुन्छ. ल त्यसपछि हेरे नोट भन्ने 0 को भ्यालु डिभाइड बाइ 0. Sir, I was अलिकति अल्टरनेट ए डिभाइड बाइ 0 को भ्यालु कति हुन्छ होला? हजुर सर. ए डिभाइड बाइ 0 भयो भने त्यसको भ्यालु इन्फिनिटी हुन्छ. ए डिभाइड बाइ इन्फिनिटी भयो भने त्यसको भ्यालु 0 हुन्छ. बट ए इज अ नन जीरो नम्बर. बट ए नन जीरो हुनु पर्यो. ए को भ्यालु 0 हुन सक्दैन है. ए को भ्यालु 0 हुन सक्दैन. ओके, देन do you know the concept of infinity? Infinity भने के हो? Not exact number. Infinity भने के हो? goes on and on.
इन्फिनिटी, डु यु नो द कन्सेप्ट अफ इन्फिनिटी? सर स्क्रिन आएको छैन। तिमीलाई इन्फिनिटीको कन्सेप्ट, इन्फिनिटी भनेको थाहा छ? इन्फिनिटी भनेको के हो? कुनै भ्यालुलाई 0 डिभाइड गर्यो भने आउने। त्यो त भएन नि, एउटा एक्जाम्पल दिन सक्छु इन्फिनिटीको? सर डेस्टिनेसन नभएको 1/0 अनडिफाइन्ड नम्बर है इन्फिनिटी भनेको, अनडिफाइन्ड नम्बर हो। डिफाइन नभएको नम्बरलाई हामी के भन्छ त? डिफाइन नम्बर, अनडिफाइन्ड नम्बरलाई हामी के भन्छ? इन्फिनिटी भन्छ है त। कुन एक्जाम्पल दिन सक्छु इन्फिनिटीको? 1/0 इन्फिनिटी 1090 त्यो त होइन, त्यो हो चाहिँ के, कस्तो नम्बर हुन्छ इन्फिनिटी भने? कुनै जस्तै 1/0 2/0 3/0 त्यो पनि ठिक छ, तिम्रो कुरा पनि माने। जस्तै मैले एउटा सानो एक्जाम्पल दिन्छु है, एउटा सानो एक्जाम्पल दिन्छु। जस्तै हाउ मेनी स्टार्स आर देयर इन द युनिभर्स? इन्फिनिटी Infinity. Limitless. yeah. How many stars are there in the universe? अनकाउन्टेबल। अनडिफाइन्ड छ होइन, कति छ कति छ? अनडिफाइन्ड भन्नु पर्यो है। जस्तै यही हो इन्फिनिटी भनेको कति छ कति? जति तिमीले नयाँ स्टारहरू थपिरहेको हुन्छ होइन, स्टारहरू थपिरहेको हुन्छ, कहिले स्टार बनिरहेको हुन्छ प्रोसेसमा होइन, अनि कहिले चाहिँ स्टारहरू भ्यानिस भइरहेको हुन्छ, प्रोसेस त चलिरहेको हुन्छ नि। तर हाम्रो युनिभर्समा त केही फरक पर्दैन नि। हो त्यस्तै गरी इन्फिनिटीमा पनि हेरे, अब इन्फिनिटीको केसमा पनि के हुन्छ भन्दा इन्फिनिटीसँग कुनै नम्बर एड गर त्यसको भ्यालु इन्फिनिटी नै हुन्छ। इन्फिनिटीसँग कुनै नम्बर एड गर त्यसको भ्यालु इन्फिनिटी नै हुन्छ। इन्फिनिटीसँग कुनै नम्बर सबट्र्याक्ट गर त्यसको भ्यालु इन्फिनिटी हुन्छ। इन्फिनिटीसँग कुनै नम्बर सबट्र्याक्ट गर त्यसको भ्यालु इन्फिनिटी नै हुन्छ। अनि त्यस्तै गरी इन्फिनिटीसँग कुनै नम्बर मल्टिप्लाई गर, कुनै नम्बरले इन्फिनिटीलाई मल्टिप्लाई गर इन्फिनिटी नै हुन्छ। अनि त्यसै गरी इन्फिनिटीलाई कुनै नम्बरले डिभाइड गर त्यसको भ्यालु इन्फिनिटी नै हुन्छ। इन्फिनिटीलाई कुनै नम्बरले डिभाइड गर त्यसको भ्यालु इन्फिनिटी नै हुन्छ। ओके, क्लियर देखेको छैन। Then guess the values. What will be the value of 0/0? Similarly, what will be the value of infinity by infinity? And what will be the value of infinity minus infinity? इसिम देखिरहेको छौ नि होइन? यस सर। ल भन के हुन्छ? यसको भ्यालु कति हुन्छ? 0/0 को भ्यालु कति हुन्छ होला? 0 हुन्छ कि 1 हुन्छ कि अरु केही नै हुन्छ कि? इन्फाइनाइट हुन्छ सर। त्यस्तै गरी इन्फिनिटी बाइ इन्फिनिटी को भ्यालु कति हुन्छ? इन्फिनिटी माइनस इन्फिनिटी को भ्यालु कति हुन्छ? हो कि म आफै बोल्छु है त? इन्फिनिटी है। अब 0/0 है, ध्यान दिएर सुन है। 0/0 0 0 काटे 1 लेख्न पाइँदैन। 0 हो भने 0 डिभाइड बाइ 0 0 हुन्छ भनेर 0 लेख्न पनि पाइँदैन। न यसको भ्यालु 0 हुन्छ न 1 हुन्छ। 0 लाई 0 ले डिभाइड गर्दा त्यसको भ्यालु कति हुन्छ थाहा छैन। वी क्यान नट डिटरमाइन दिस क्वान्टिटी, दिस भ्यालु। त्यस्तै गरी इन्फिनिटी भने हामीले भन्छ कि अनडिफाइन्ड नम्बर र थाहै नभएको नम्बर। इन्फिनिटी भने भेरी लार्ज क्वान्टिटी, एकदम ठुलो नम्बर हो होइन। अनडिफाइन्ड नम्बर डिफाइनै छैन। डिफाइनै नभएको नम्बरलाई डिफाइनै नम्बरको नभएको नम्बरले डिभाइड गर्छ। अथवा भेरी लार्ज क्वान्टिटी कति हो थाहा छैन, लाई भेरी लार्ज क्वान्टिटी अर्को फेरि ठुलो क्वान्टिटीले डिभाइड गर्छ है। इन्फिनिटीलाई इन्फिनिटीले डिभाइड गर्छ, कति हुन्छ थाहा छैन। इन्फिनिटी काटेर 1 लेख्न त पाइएन नि त। थाहै नभएको नम्बरले डिभाइड गर्दाखेरि कति आउँछ डिटरमाइन नै गर्न सकिन्न होला। अब ठुलो नम्बरले डिभाइड गर्यो भने पक्कै पनि सानो होला। कति सानो होला थाहै छैन हामीलाई। इन्फिनिटी माइनस इन्फिनिटी फेरि क्यान्सल हुन्छ, 0 लेख्न पाइएन। इन्फिनिटी भनेको के भन्दा भेरी लार्ज क्वान्टिटी हो। अनडिफाइन्ड नम्बरबाट अनडिफाइन्ड नम्बर सबट्र्याक्ट गर्यो भने कति हुन्छ भ्यालु थाहै छैन, हामी भन्नै सक्दैनौँ। त्यो पनि इन्डिटरमिनेट फर्म भयो। हो यस्ता नम्बरहरू द नम्बर्स द लाइक एज द फर्म्स भनौँ, नम्बर नभनौँ, द फर्म्स लाइक एज 0/0, इन्फिनिटी बाइ इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी, 0 to the power 0, infinity to the power 0, which cannot be determined
are called indeterminate forms. Are called indeterminate forms. अनि अब तिमीलाई भन्नु पर्यो 0/0 को भ्यालु कति हुन्छ भने तिमीले के भन्नु पर्यो यो इन्डिटरमिनेट फर्म हो भन्नु पर्यो. इन्फिनिटी बाइ इन्फिनिटी भ्यालु कति हुन्छ भनेर सोध्यो भने इन्फिनिटी लेख्न पाएन तिमीहरूले. इन्फिनिटी बाइ इन्फिनिटी देख्ने बित्तिकै यो इन्डिटरमिनेट फर्म आयो भनेर बुझ्नु पर्यो. इन्फिनिटी माइनस इन्फिनिटी भेट्यो भने यो चाहिँ इन्डिटरमिनेट फर्म आयो भनेर बुझ्नु पर्यो. ओके, डु यु गेट इट? Yes, sir. Yes, sir. ओके, ल है क्लियर भयो. अब क्वेसनमा जाउँ. रुल 1 हेर त एकजनाले पढ्दा के भनेको छ रुल 1 मा? If the given function takes 0/0 form after putting the value of x, we on both numerator and denominator, if possible. Sorry, we must factorize We must on both numerator. numerator and denominator Yeah, if possible. यी पोसिबल भनेछ. जस्तै अघि जस्तै अब तिमीलाई अघिको सँग लिंक गर्छु है. तिमीलाई म अब अघिको सँग लिंक गर्छु. अघि डाइरेक्ट भ्यालु राखेको थियौ. अब यहाँदेखि बल्ल लिमिटको प्रब्लम सुरु हुन्छ. अघि त के प्रब्लम थियो रे? भ्यालु राखेको हुन्छ निकाल्न जल्न सक्छ. भ्यालु राख्दा डाइरेक्ट लिमिट आयो भने त्यो रियल नम्बर हैन, रियल नम्बर आयो भने द रियल नम्बर इज द लिमिट अफ द फंक्शन. But if when we put the value of x, then we obtain any indeterminate form, or especially if 0/0 form, we must factorize on numerator and denominator. Value राख्दाखेरि रियल नम्बर आउँदैन, 0/0 आयो. अब के गर्नु त? 0/0 देख्यो भने तिमीले के गर्नु पर्यो? You must factorize on both numerator and denominator. If possible. Sum of some factorize गर. Then factorize, after factorization some terms must be cancel out. Cancel हुन्छ नि 0/0 छ भने after cancellation limit of the function. है बुझ्यौ है? 0/0 आयो भने के गर्नु त? न्युमरेटर र डिनोमिनेटर दुईटैलाई फ्याक्टराइज गर, मिल्लासम्म फ्याक्टराइज गर, फ्याक्टराइजेसनको रुल युज गरेर फ्याक्टराइज गर. फ्याक्टराइज भइसकेपछि तलमाथिको टर्म्सहरु क्यान्सल हुन्छ. क्यान्सल भइसकेपछि भ्यालु राख, त्यही नै लिमिट हुन्छ. फर example, limit x tends to 0, 4x cube plus x square plus 3x by 3x square plus 4x छ हैन. यो के हुन्छ त? 0 plus 0 डिवाइड बाइ 0 plus 0 भयो हैन. 0/0 भ्यालु राख्यो भने कति आउँछ यसको भ्यालु? 0/0 आउँछ रहेछ. भ्यालु राख्यो भने यसको भ्यालु 0/0 नै भ्यालु आउँछ. 0/0 भ्यालु आयो. इन्डिटरमिनेट फर्म आयो है. त्यही कुरा लेख, ल्याङ्ग्वेजमा यसरी लेख, येलो कलरमा लेखेको छ. When x equals to 0, given function takes indeterminate form 0/0. When x is equal to 0, given function takes indeterminate form 0/0. Green color question, limit x tends to 0, 4x cube plus x square plus 2x by 3x square plus 4x equals to limit x tends to 0. के गर्न सक्छौ? यसमा कमन छ फ्याक्टराइजेसन त थाहा छ नि त तिमीहरुलाई. फर्स्ट रुल के हो? व्हाट इज द फर्स्ट रुल अफ फ्याक्टराइजेसन? Common. Common है. फर्स्ट मा कमन, सेकेन्ड मा फर्मुला. फर्स्ट मा कमन हो, सेकेन्ड मा फर्मुला हो. फर्मुला लाग्छ नि फर्मुला a square minus b square, a cube minus b cube, a minus b को होल स्क्वायर, a plus b को होल स्क्वायर. अदा कुनै हैन, कुनै फर्मुला लाग्छ भने फर्मुलाको सेकेन्ड. थर्ड त्यति गर्दा पनि हुँदैन भने क्वाड्रेटिक मल्टिप्लिकेसन, मल्टिप्लाई गर्दाखेरि कति, एड गर्दा कति अथवा सबट्र्याक्ट गर्दा कति, क्वाड्रेटिक फ्याक्टराइजेसन गरे हैन क्वाड्रेटिक फंक्सनहरुको. त्यो गर्दा पनि भएन भने लास्टमा के गर्छौ त? फ्याक्टर थ्योरम युज गर्छौ. त्यसबाट त जुनसुकै पनि फ्याक्टराइज भइहाल्छ. ओके है. अहिले चाहिँ हामी बेसिकमै छ, हामी के गर्नु पर्दैन, कमन लिन सक्छौ. यु क्यान टेक x कमन, x 4x स्क्वायर प्लस 2 अपन x 3x plus 4. x क्यान्सल भयो, x क्यान्सल भयो. कति आयो त? लिमिट x टेन्ड्स टु 0, पिंकी स्टेप 4x स्क्वायर प्लस x plus 2 अपन 3x plus 4. जब तलमाथिको टर्महरु क्यान्सल हुन्छ त्यसपछि x को भ्यालु राख. त्यसपछि व्हाइट स्टेप 4 into 0 square plus 0 plus 2 by 3 into 0 plus 4 equals to only 2 divided by 4 equals to 1/2 is the required limit of the function. व्हाइट स्टेपमा हेर हामीले के गरेका छौं? जब तलमाथिको टर्म क्यान्सल हुन्छ, x क्यान्सल भयो. क्यान्सल भइसकेपछि x को सट्टामा 0 राख्यौ अनि जब भ्यालु राख्छौ लिमिट लेख्दैनौ.
जब भ्यालु राख्दैनौ त्यति बेलासम्म लिमिट लेख्दै जाने, जब भ्यालु राख्छौ भ्यालु राखेपछि लिमिट नलेख्ने, सिम्प्लिफाई गरेर 1/2 भन्दा रियल नम्बर आयो त्यही नै लिमिट अफ द फंक्शन हो। ओके, एनी कन्फ्युजन, एनी क्वेशन्स? केही छ आर्यन? छैन सर। Okay. Next, your classwork is question number B. Question number B. तिमीलाई एन्सर त हाइड गर्छु है। Question number B. Okay, try. Limit x tends to 4. Limit x tends to 4. X cube minus 64y x square minus 16. Limit x tends to 4. X cube minus 64y x square minus 16. So 6 answer. Okay. अझै 2-3 जनाले शेयर गर्न सक्छ एन्सर कति आइरहेछ? 6 सर। Okay. Any others? 6 से आउँछ कि फरक पर्छ कि? So and x cube minus 4q and a cube minus b cube फर्मुला आयो हैन? आन्सर अपन x square minus 4 फर्मुला युज गरेर x minus 4 x square plus 4 plus 4 x minus 4 क्यान्सल हुन्छ हैन? फरक आयो भने मैले पनि बीचमा 4x माइनस लेखा होला फेरि। अब लिमिटको भ्यालु राख 4 स्क्वायर plus 4 into 4 plus 16/4 plus 4 इक्वल्स टु सिम्प्लिफाई गरेर 6 नै हुन्छ। 16 48/8 त्यो भनेको त्यो 6 plus 6 is the limit of the function. 6 आयो सर। Okay, any confusion? No sir. आयो हैन? Okay, similarly can solve d number. d नम्बरमा भ्यालु राखेर हेर्दा के हुन्छ? x equals to 1 राख्यो भने के हुन्छ? इन्डिटरमिनेट 0/0 को फर्ममा 0/0। अब के गर्नु पर्यो 0/0 देख्यो भने? फ्याक्टराइज फर्स्ट एन्ड लास्ट रो गर्ने होला सर। माथिकोलाई फ्याक्टराइज गर्ने। माथि पनि फ्याक्टराइज गरेर x - 1 त्यतिकै हुन्छ, माथि x - 1 आउँछ, तल माथि काट्छ भ्यालु राख। ओके सर यदि हाम्रो त्यो 0/0 फर्ममा आएपछि x राख्दा हुन्छ सुरुमै। 0/0 फर्म आएन भने त एन्सर भइहाल्यो नि, केही गर्नै परेन नि, सजिलो भइहाल्यो। क्वेशन नम्बर 1 0/0 फर्म आएको थिएन, एन्सर भइहाल्यो। 0/0 आयो भने हामीले यति काम गर्नु पर्यो त। पासा ल है तिमीले ल डी गर्न सकिहाल्छौ, मैले ई र एफ पनि पठाइदिन्छु हैन? ई र एफ सम्म यही स्लाइड पठाइदिन्छु, यसमा अरु क्वेशनहरु पनि छ, तर तिमीले एफ सम्म मात्रै ट्राई गर। ई र एफ सम्म है तिमीहरुको लागि। तिमीहरु ओके सर। है यसो हुन्छ, अरु पनि मैले शेयर गर्दा यही स्लाइड शेयर गर्दै अनि तिमीलाई अगाडिपट्टिको रियल नम्बर कन्सेप्टहरु बिर्सिएको छ भने त्यो पनि त्यो सबै म पढाइदिन्छु। पढिसकेको छ तिमीलाई, म पढाइसकेको छु। हुन्छ सर।